के तपाईको टिकटक अकाउन्ट छ र तपाईको टिकटक अकाउन्टमा तपाईले सोचे जस्तै भ्यू लाइक फलोवर आउँदैन तपाईले धेरै मेहनत गरेर भिडियो बनाउनुहुन्छ तर पनि तपाईको टिकटक अकाउन्ट ग्रो भइरा छैन सोचे जस्तै रिस्पोन्स आइरा छैन सो तपाईले टेन्सन लिनु पर्दैन यो भिडियोमा रहेर म तपाईलाई केही काम लाग्ने सेटिङहरु शेयर गर्छु र केही टिप्स एन्ड ट्रिक्सहरु तपाईलाई म भन्छु जसले अप्लाई गर्नुभयो भने तपाईको टिकटक अकाउन्ट तपाईको टिकटक भिडियो अवश्य पनि भाइरल हुन्छ यसको लागि सर्वप्रथम त म तपाईलाई एउटा एक्जामपलबाट बुझाइदिन्छु जस्तै कि मेरो अकाउन्ट हेर्न सक्नुहुन्छ 18200 मेरोमा फलोवर छ खासै म एक्टिभ हुदिन है मेरो म चाहिँ प्राय जसो आफ्नो युट्युबमै एक्टिभ हुन्छु सो यसमा पनि हेर्न सक्नुहुन्छ जेस राम्रो भ्यू आइराछ है सो मैले त यनेर रिसेंट भिडियोलाई पिन गरेको छु जब मेरो पुरानो भिडियोमा जानुहुन्छ भने मिलियनमा भ्यू छ है एक्जामपलको लागि एउटा भिडियो खोलुम यो युजफुल एप वाला सो यसमा चाहिँ तेरु तपाईहरु हेर्न सक्नुहुन्छ 5 घण्टा अगाडि मैले अपलोड गरेको थिए यसमा कति भ्यू आको छ 6400 र 14 वटा शेयर र 394 वटा लाइक आको छ र 6 वटा कमेन्ट आको छ जबकि म खासै एक्टिभ पनि हुदिन मैले के गर्ने गरेको छु भने टिकटकले जति दिएका फिचरहरु छन् जे जे कुरा टिकटकको एल्गोरिदमले माग्छ त्यो त कुरा मैले दिने गरेको छु सो मैले यति सम्म आफ्नो आइडीलाई पुर्याएको छु म अगेन भन्छु टिकटकमा म खासै एक्टिभ हुदिन 4 दिन 5 दिनमा एउटा भिडियो हाल्छु कुनै दिन मूड भयो भने लाइभ बस दिन्छु सो म तपाईलाई शेयर गर्छु भित्री कुराहरु जुन तपाईले आफ्नो टिकटक अकाउन्टमा गर्नु भयो भने तपाईको भिडियो अवश्य पनि भाइरल हुन्छ र तपाईको टिकटक अकाउन्ट ग्रो हुन्छ भिडियो अलिकति लेन्दी बनेको छ तर एकदमै बवाल बनेको छ गाइस सो ढिला नगरीकन भिडियोलाई स्टार्ट गरौ एउटा कुरा साथीहरु तपाईहरुलाई म भनिदिन्छु टिकटकको एल्गोरिदमको बारेमा टिकटकलाई चाहिन्छ इंगेजमेन्ट चाहे तपाईले कमेन्ट गराएर इंगेजमेन्ट बढाउनुस् लाइक गराएर इंगेजमेन्ट बढाउनुस् चाहे भन्छ नि कपी लिंक शेयर गरेर हुन्छ नि त्यो कपी लिंक गरेर इंगेजमेन्ट बढाउनुस् कसरी हुन्छ आफ्नो टिकटक भिडियोमा इंगेजमेन्ट बढाउनुस् राम्रो भिडियो बनाउनुस् त्यसपछिको जुन जति कार्य छ म तपाईलाई सिकाउँछु सो सुरुमा त यति कार्य तपाईले आफैले गर्नुपर्छ अब हेर्नुस् तपाईले के कुरा आफ्नो टिकटक अकाउन्टमा गर्नुपर्छ अब यसको लागि साथीहरु तपाईले आफ्नो टिकटक अकाउन्ट खोल्नुस् र यो मेरो टिकटक आईडी रहेको छ technokdnepal यदि तपाईले मलाई फलो गर्नु भएको छैन भने फलो गर्नु होला युट्युबमा नआउने भिडियोहरु मैले यहाँ नि राख्ने गर्छु युट्युबको नियम कानून धेरै कारण छ सो त्यसमा धेरै भिडियोहरु मेरो मिस हुन्छ तर यसमा मैले प्राय जसो सबै कुरा राख्दिने गर्छु सो यसमा पनि फलो गर्नु होला तपाईलाई फाइदा हुन्छ है अब यसको लागि त साथीहरु सर्वप्रथम हामीहरु यसमा गर्छौ केही बेसिक सेटिङहरु एकचोटी तपाई चेक गर्नुस् तपाईकोमा यदि मिलेको छैन भने मिलाउनुस् यसको लागि यो तीनवटा लाइन वर्क अप्सनमा जानुस् प्राइभेसीमा क्लिक गर्नुस् प्राइभेसीमा क्लिक गरेर साथीहरु यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ सजेस्ट योर अकाउन्ट टु अदर तपाईको अकाउन्ट अरुलाई सजेस्ट गर्नुस् यसमा क्लिक गर्नुस् अब यहाँ आएर हेर्नुस् यदि यो सब कुरा तपाईकोमा अफ छ भने यस्तो अफ छ भने यसलाई सबैलाई अन गर्नुस् यो सबैलाई अन गर्नुस् यसमा के हुन्छ भने तपाईको अकाउन्ट अरुलाई टिकटकले सजेस्ट गर्छ तपाईको फेसबुक फ्रेन्डलाई तपाईको फ्रेन्ड भित्र रहेको म्युचुअल फ्रेन्डहरुलाई तपाईको कन्ट्याक्टमा भएको नम्बरहरुलाई जो जसले नयाँ अकाउन्ट खोल्छ तपाईको अकाउन्ट तुरुन्त त्यसको अगाडि देखाइदिन्छ सो यसले तपाईलाई हेल्प गर्छ फलो बढाउनको लागि सो यो सेटिङ साथीहरु तपाईहरु गर्नु होला एकदमै काम लाग्ने हुन्छ तपाईहरुको लागि अब साथीहरु यहाँ नि र हामीहरु गर्छौ दोस्रो सेटिङ जुन रहेको छ पर्सनल अकाउन्टलाई प्रो अकाउन्टमा कन्भर्ट गर्नको लागि सो यहाँ नि र मैले एउटा अर्को आईडी खोलेको छु है सर्वप्रथम त तपाईहरुले आफ्नो अकाउन्ट यदि तपाईको पर्सनल अकाउन्ट छ भने त्यसलाई बिजनेस अकाउन्ट अथवा प्रो अकाउन्टमा कन्भर्ट गर्नु यसको लागि फेरि पनि तीनवटा लाइन वर्क अप्सनमा जानुस् माथि तपाईले एउटा अप्सन पाउनुहुन्छ म्यानेज अकाउन्ट भन्ने यसमा क्लिक गर्नुस् अब साथीहरु यहाँ नि र आएर हेर्नुस् तपाईको यदि अकाउन्ट हुन्छ नि पर्सनल अकाउन्ट छ भने त्यसलाई बिजनेसमा कन्भर्ट गर्नुस् यसले तपाईहरुलाई धेरै नै हेल्प गर्छ तपाईले धेरै फ्युचर पाउनुहुन्छ सो तपाईले यो स्विच टु बिजनेसमा क्लिक गर्नुस् हैन यहाँ नि र आएर त्यसपछि साथीहरु यहाँ नि र तपाईलाई खोज्छ केही क्वेशनहरु सोध्छ सर्वप्रथम त नेक्स्ट गर्नुस् तपाईको जुन क्याटेगोरी छ तपाई के क्याटेगोरीमा भिडियो बनाउनुहुन्छ कमेडी ब्युटी एजुकेशन के हो तपाईले यहाँ नि चोज गर्नुस् र तपाईहरुले नेक्स्ट गर्दिनुस् है सो यहाँ नि म एजुकेशनमा राखेको छु तपाईहरुले आफ्नो हिसाबले कुन छ तपाईको है इन्टरटेनमेन्ट छ कि के छ सबै चोज गर्नुस् त्यसपछि नेक्स्ट गर्नुस् त्यसपछि साथीहरु यहाँ नि तपाईहरुको अकाउन्ट चाहिँ प्रोमा कन्भर्ट भइहाल्छ है बिजनेस अकाउन्टमा कन्भर्ट भइहाल्छ अब यसको के फाइदा हुन्छ अब यो तेस्रो नम्बरको सेटिङबाट थाहा पाउनुहुन्छ तेस्रो नम्बरमा साथीहरु मैले राखेको छु टिकटक मा अपलोड गर्ने परफेक्ट टाइम तपाईले कसरी पत्ता लगाउने कि कुन बेला मेरो अडियन्सहरु टिकटक मा एक्टिभ बसेका हुन्छन् फ्री बसेका हुन्छन् त्यो टाइम मा तपाईले भिडियो अपलोड गर्नु भयो भने सोचे भन्दा धेरै नै भ्यू तपाईलाई आउँछ है यो मैले चाहिँ प्राय जसो युज गर्ने गरेको छु सुरुमै मैले तपाईलाई एउटा भिडियो देखाए 4 घण्टा अगाडि मैले अपलोड गरेको थिए सो टाइमिंग परफेक्ट चाहिन्छ है परफेक्ट टाइमिंग कसरी पत्ता लगाउने त सर्वप्रथम त तपाईले आफ्नो अकाउन्टलाई बिजनेसमा कन्भर्ट गरिहाल्नुस् है त्यसपछि यो तीनवटा लाइन वर्क अप्सनमा जानुस् त्यसपछि यहाँ नि र तपाईले एउटा अप्सन पाउनुहुन्छ क्रिएटर टुलको
क्रिएटर टुल यदि आउँदैन भने आएन भने तपाईकोमा सर्वप्रथम त बिजनेस अकाउन्टमा कन्भर्ट गर्नुभयो भने मात्र क्रिएटर टुल आउँछ सो सर्वप्रथम बिजनेस अकाउन्टमा कन्भर्ट गरिहालुस् अनि यो क्रिएटर टुलको अप्सनमा आउनुस् त्यसपछि एनालिटिक्समा आउनुस् है त्यसपछि साथीहरु यहाँनिर तपाईँको अगाडि टिकटकको सम्पूर्ण एनालिटिक्स खुलिहाल्छ यसमा साथीहरु तपाईँले सबै कुरा हेर्न सक्नुहुन्छ तपाईँको भिडियो चाहिँ कुन कन्ट्रीमा हेरिँदै छ हैन कहाँबाट तपाईँले फलोवर गेन गर्नुभयो सबै जानकारी तपाईँले यहाँनिर पाउनुहुन्छ ओभरभ्यूमा आएर सबै कुरा हेर्न सक्नुहुन्छ मेन हामीलाई काम लाग्ने भनेको कुन बेला हाम्रो टिकटकर साथीहरु अथवा टिकटकमा एक्टिभ बस्ने मान्छेहरु कुन टाइममा हुन्छ सो यसको लागि फलोवरमा जानुस् है फलोवरमा गएर तपाईँहरु तल गर्नु तल गर्नुहुन्छ भने फलोवर एक्टिभिटीज यहाँनिर देखाउँछ तपाईँको फलोवरको एक्टिभिटीज यहाँनिर देखाउँछ कुन बेला तपाईँको फलोवर फ्री हुन्छ जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँलाई टाइमिङ दिएको हुन्छ कुन बेला एकदमै धेरै क्राउड हुन्छ जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा चाहिँ 7 बजे लगभग 6000 मान्छेहरू एक्टिभ हुन्छन् है टिकटक चलाइरह हुन्छन् सो मैले 7 बजे नै भिडियो अपलोड गर्ने गर्छु सो यहाँबाट आएर तपाईँहरूले टाइमिङ चुज गर्नुहोस् अनि मात्र साथीहरू तपाईँले भिडियो अपलोड गर्नुहोला सो यो त तपाईँहरूलाई थाहा भइहाल्यो अब साथीहरू भिडियो अपलोड गर्दाखेरि हामीलाई धेरै कुरा ध्यान दिनुपर्छ सो यो कुरा म तपाईँलाई चौथो नम्बरकोमा भन्दैछु है सो अपलोड गर्ने सही तरिका सो यहाँनिर तपाईँहरू सर्वप्रथम त भिडियो अपलोड गर्नुहुन्छ प्लसको साइनमा क्लिक गर्नुहुन्छ फर इक्जाम्पल मैले एउटा भिडियो यहाँनिर एड गरेको छु है अब यसलाई नेक्स्ट गरौँ फेरि नेक्स्ट गरौँ अब यहाँनिर हेर्नुहोस् भिडियो हाम्रो अपलोड भइसकेको छ साथीहरू तपाईँको कन्टेन्ट हुन्छ नि तपाईँले आफैले बनाउनुहोस् है कन्टेन्ट म तपाईँलाई बनाउन सिकाउँदिनँ तपाईँले जति सक्दो हुनुहुन्छ एकदमै राम्रो बनाउनुहोस् होइन सानो बनाउनुहोस् ताकि मान्छेहरूले फुल वाच गरोस् यो तपाईँको जिम्मा यो कसरी गर्न सक्नुहुन्छ यो तपाईँको जिम्मा आफ्नो दिमाग चलाउनुहोस् होइन कस्तो टाइपको कन्टेन्ट मनपर्छ के गर्दा कन्टेन्ट राम्रो हुन्छ त्यो सबै जिम्मा तपाईँको यो चाहिँ कसैले पनि कसैलाई सिकाएर हुँदैन तपाईँले आफ्नै दिमाग लागेर राम्रो भिडियो बनाउनुहोस् फर इक्जाम्पल तपाईँले राम्रो भिडियो बनाइसक्नुभयो अब यसमा तपाईँले एउटा ट्रिक खेल्नुपर्छ है सर्वप्रथम त टाइटल दिइहाल्नुहोस् है सो यहाँनिर तपाईँहरूले टाइटल दिइहाल्नुहोस् क्रिस्टियानो लेखेँ है मैले जो क्रिस्टियानोको भिडियो छ अब साथीहरू यहाँनिर तपाईँ के गर्नुहोस् भने यसको जुन तलको सेटिङहरू छ सबैलाई अन गरिदिनुहोस् है यो एभ्री वनमा राख्नु सबैलाई अन गरिदिनुहोस् त्यसपछि आउनुहोस् साथीहरू यो ह्यासट्यागमा ह्यासट्यागलाई सबैले इग्नोर गर्छ गाइज ह्यासट्याग भनेको टिकटकको एकदमै महत्त्वपूर्ण कुरा हो सर्वप्रथम त तपाईँहरूले आफ्नो ह्यासट्याग राख्नुहोस् जस्तै कि मेरो ह्यासट्याग हो टेक्नो केडी सो तपाईँले पनि आफ्नो एउटा ह्यासट्याग बनाउनुहोस् त्यो यहाँनिर राख्नुहोस् त्यसपछि यहाँनिर फेरि पनि ह्यासट्यागमा क्लिक गर्नुहोस् अब तपाईँको भिडियो के को बारेमा मेरो भिडियो हो टेक्नोलोजीको बारेमा सो यहाँनिर मैले लेख्छु टेक्नोलोजी यहाँनिर हेर्न सक्नुहुन्छ टेक्नोलोजी ह्यासट्याग यहाँनिर देखायो दोस्रो नम्बरमा जसमा रहेको छ 9.4 बिलियन भ्यू वाओ यो ह्यासट्यागमा 9.4 बिलियन भ्यू आउँछ ओ माई गड सो यस्तो टाइपको धेरै कुराहरू चुज गर्नुहोस् कमेडी छ भने तपाईँ यहाँनिर लेख्नुहोस् कमेडी कमेडीमै यहाँनिर हेर्नुहोस् 1188 बिलियन भ्यू रहेको छ सो यस्तो टाइपको जुन ह्यासट्यागहरू हुन्छ त्यो तपाईँले युज गर्नुहोस् FLY फ्लाई फर यु पेज यताउति युज नगर्नुहोस् के गाइज तपाईँको कन्टेन्ट जेसँग रिलेटेड छ त्यो कन्टेन्टको रिलेटेड तपाईँले ह्यासट्याग युज गर्नुहोस् त्यसपछि आफ्नो कन्टेन्टलाई पोस्ट गरिदिनुहोस् सही टाइमिङ सही भिडियो सही ह्यासट्याग सम्पूर्ण सेटिङ मिलाएर पोस्ट गरिदिनुहोस् अनि हेर्नुहोस् गाइज तपाईँको पहिलाको तुलनामा कति राम्रो भ्यू तपाईँको बढ्न थाल्छ अब गाइज तपाईँहरूले यो सब कुरा गरेर एकचोटि ट्राई गर्नुहोस् अवश्य पनि तपाईँको च्यानल अथवा तपाईँको टिकटक एकाउन्ट ग्रो हुन्छ र तपाईँले राम्रो लाइक र फलोवर पाउनुहुन्छ सो म तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु सबै कुराहरू अप्लाई गर्नुहोला एकचोटि ट्राई गर्नुहोला तपाईँको लक राम्रो भयो भने तपाईँ तुरुन्त भाइरल भइहाल्नुहुन्छ सो साइडमा मैले दुईवटा काम लाग्ने भिडियोको लिङ्क राखेको छु तपाईँसँग थोरै समय छ भने दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोला आजको यस भिडियोबाट यही बिदा माग्छु जय नेपाल